मारुति सिमेन्ट उद्योगका संचालक नन्दकिशोर राठीसहित छ जना विरूद्ध पक्राउ पुर्जी जारी भएको छ। मारुति सिमेन्टका प्रमुख संचालक नन्दकिशोर, प्रबन्ध निर्देशक उनका छोरा अनुज, उद्योगका प्रतिनिधि लक्ष्मी प्रसाद शिवाकोटी, डिलर सञ्जय शाह, सिमेन्ट बिक्री गर्ने नरेश शाह र अजय कुमार शाह विरूद्ध पक्राउ पुर्जी जारी भएको हो। ठगी एवं आपराधिक विश्वासघात गरेको कसुरमा नन्दकिशोर राठीसहित छ जनालाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय सप्तरीले पक्राउ अनुमति लिएको बताएको छ। सप्तरीको राजविराज नगरपालिका चारका दिवाकर शाहले गत चैतमा घर बनाउँदा मारुति सिमेन्ट प्रयोग गरेको तर ढलान नै भत्किएको भन्दै उनीहरू विरूद्ध जाहेरी दिएका थिए। उनले उजुरी दिएपछि सिमेन्टका व्यापार प्रबन्धक पक्राउ परेका छन्। शाहले दिएको जाहेरीका आधारमा जिल्ला अदालत सप्तरीबाट पक्राउ पुर्जी जारी भई मारुति सिमेन्टका व्यापार प्रबन्धक ज्योति जोशीलाई प्रहरीले विराटनगरबाट पक्राउ गरेको हो। पक्राउ परेका जोशीलाई अदालतले अनुसन्धानका लागि 5 दिनको समय दिएको छ। उनको बयान समेत सकिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। सप्तरीका प्रहरी प्रमुख एसपी नरेन्द्र कुमार कार्कीले राजविराजका शाहले घर निर्माण गर्दै गर्दा घरको ढलान र भर्याङमा प्रयोग भएको मारुति सिमेन्टको गुणस्तर कम भएको भनेर उजुरी दिएपछि व्यापार प्रबन्धक पक्राउ परेको बताए। उनले भने मारुति सिमेन्ट उद्योगका 6 जना विरूद्ध पक्राउ पुर्जी जारी भएको छ। त्यसमध्ये व्यापार प्रबन्धक ज्योति जोशी पक्राउ परेका छन्। अन्य 5 जना फरार रहेका छन्। उद्योगका संचालक नन्दकिशोर राठी र उनका छोरा तथा सिमेन्ट उद्योगका प्रबन्ध निर्देशक अनुज राठी सहित 5 जना फरार रहेका छन्। हामीले खोजिरहेका छौं। यता मारुति सिमेन्ट संचालक पक्षले भने जसले मुद्दा हाल्यो उसैले लामो समयदेखि बार्गेनिङ गर्दै आएको दावी गरेको छ। संचारकर्मी समेत रहेका पीड़ित भनिएका दिवाकरले भने सिमेन्ट विरूद्ध जाहेरी दिएपछि आफूलाई विभिन्न पक्षबाट दबाव र प्रभाव आइरहेको बताएका छन्।